गाइस पुरीगुडी ब्याक अगेन विथ स्मगरो अनि आज चाहिँ हामी हेर्दैछौं पानीपुरी ठेलामा जुन चाहिँ चाहिँ पाटोडीको त्यकै अगाडि पछाडी गाडी पछाडी गाडी हो यस हाम्रो क्यामेराम्यानले आज झन्डैले गाडी ल्याएर सही हुनु भएको त्यो गाडीले मलाई झन्डै हानेको एनीवेज अब चाहिँ हामी हेर्दौं पानीपुरी खाने बोकलाई सिक्यो डान्स प्र्याक्टिस गरेर राख हैन बलमा पानीपुरी चाहिँ खुवाउनलाई है गाइस मे गाडी गाडी हेरेर हात कस्तो छ त पानीपुरी खानामै व्यस्त छ हेर्दै जाउँ न बिस्तारै अहिलेसम्ममा त कसै अरूले नै जितेको अरे ट्र्याक रेकर्ड छ है फेरि हामीसँग चाहिँ भनेपछि आजको क्लियर विनर त हाम्रो अझै थप्दा भइहाल्यो नि सो हाउ वाज द एक्सपीरियन्स कस्तो कस्तो छ त स्वादहरू नन स्टप है रोबोट जस्तो भइयो त ओ माई गॉड भाइ भन्ने बानी छ फेरि हाम्रो फुटीकुटीको अनि साँच्ची चटपटी पनि बनाइदिनु न यसो चट्टो लगाएर है थम्नेल ए ले पहिले पुरी फुटीकै यो साँच्चै ल
Now ready? 1, 2, 3, go! Noise. Nice. चटपटे कति खाने हो के भयो वाट ह्यापन डाइटमा बसेको थियो म यहाँ डाइटमा बसेको थियो भने याद गरेर होला अहिले मैले खाइरहेँ नि ल डाइटमा कति दिन डाइट बस्नु होला अनि एकचोटि खाएपछि फेरि त्यही त है गाइस म स्लिम हुनलाई के गर्नु होला यसको मलाई सोचे भन्नुहोस् न म स्लिम हुनलाई के गरौँ गाइस यत्रो नाचा नाचा गर्छु र पनि म त अझै यति मात्र भात खाएर हुन्छ गाइस कहिले त सुप मात्रै खानुहुन्छ सुप खाएर दिन बिताउनुहुन्छ तर पनि हेर्नु छैन त्यस्तो फ्याटी पहिला हाम्रो पहिला मेरो हाँसो त अलि हाँसो चाहिँ वेटिङ फर चटपटे रिभ्यू है चेक इट आउट होइन मलाई चाहिँ प्याज हाल्नु एकदम मनपर्छ तपाईँहरूलाई मनपर्छ गर्दैन अनि गेडापुडी हालेर मनपर्छ मन पर्दैन काँचो मनपर्छ काँचो होइन यो मलाई यस्तो अरू मनपर्छ हेर यो भुटेको आफू पनि भुटेकै जस्तो छ नि काँचो हरियो मटर मिठो हुन्छ क्या अनि यो के अरे उहाँले यस्तो खाँदा चाहिँ मेरो दाँतमा अड्किँदैन यो त सफ्ट हुन्छ नि त बदम त अड्किन्छ नि त्यो त मेरो गिजामै घाउ भएको है चटपट खानुहोस् चटपट अनि हुन्छ छटपट देखेर भयो मेरो मुख लटपट पनि मजाले मजाले अमीले चाहिँ अलिकति कम हालिदिनु होला है अमीले अलिक कम खानुहुन्छ रमाइलो भएको छ हामीहरूलाई गाइस जिन्दगी रमाइलो छ खाने नि त है अनि हजुरको चटपटी कस्तो भयो भनेर हामी भन्छौँ कि है उहाँको अनुहार याद गर्नु चाहिँ गाइस उहाँले पनि निकै फोकस भाटपट्टीमा छौँ भनेर जस्तो देखाइदिइहालौँ न त चिया टोलाएर अगाडिपट्टिको चाहिँ महाराजगञ्जको चाहिँ भाटपट्टी नै हो है गाइस हेर्नुहोस् त खाने हो झटपट So how's the taste? Mitho. Mitho. Amilo ba. Nike, jandena. Amilo man parne haru lai chai mitho ho. Jaltar pani. Kina mala ta thikai laha. Kina ni ma khanchu. Pira khane manchu. Mero daat ekdam sensitive chha nta guys. Kuti halcha ke mero daat. Ah, me dher khan huncha gari. Tik tik kat daat tik tik. त्यो अलिकति चटपटे मलाई नै उभारियो है म नि रिभ्यू दिनु त्यहाँ एकछिनमा भुकट हुनु परेन बा थुक्नी लानीले गरिरहेको छु यहाँ त्यत्रो खाइरहेको छ यार एक्लै भएर एउटा त मुखमा ल्याएर कमसेकम हालिदिनु नि मेरो मुखमा यहाँ त्यत्रो पाहाड जत्रो पानी पुरी एक्लै खाएर हेर अझै मुख बिहारेको हेर नि हेर डाइटिङको नाममा पुरा बेहाल गरेर छ आफ्नो पेटको मोटामोटा तपाईँहरूको दिमागमा कोही छ भने भनिदिइहाल्नु त्यसको लागि अनि सुन्नुहोस् न पहिला हामी पनपाक हेर्न जान्थ्यौँ नि त किरण र म अनि जोडी हामी मात्रै हो क्या पनपाक दसैँको पैसा उठ्यो कि पनपाक घुमेर आइदिनु त्यो बेला है अनि त्यसपछि त हाम्रो मम्मीले के सबै फनपाक जान्छ सबै खाना त्यो फनपाकै भैयाहरूसँग बेगर मलाई
अनि यो पानपुरी वाला भनेर फनपक वाला याद आयो के फनपक वाला भैयासँग पे गरेर त्यही फनपक दिल्ली खेलेर पस्रियो सही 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 सबै अब मेरो पालो हो त साँच्चै मेरै पालो हो त लेडिज एन्ड जेन्टलमेन इट्स माई टर्न लेडिज एन्ड जेन्टलमेन आज चाहिँ म अलिकति साई बाबा जस्तो भएको छु होला होइन कपाल अलिकति लामो लामो छ टाउको पनि अलिकति खुलै छ मेरो होइन तर आई एम गोइङ टु मेक अ लिटल बिट अफ रिभ्यू अन दि चटपट्टि है भाकुटिनको ठ्याक्कै अगाडिपट्टि छ होइन अनि उहाँ मन मदैले बनाउनु भएको अब चाखेर हेरौँ न कस्तो रहेछ बदाम र मटरको स्वाद चाहिँ एकदम राम्रो भएर आउने क्या बदाम र मटर त मजाले हाल्नुभयो दाइले हाम्रो दाइले रिभ्युज दिएरै यहाँ कतिजना क्रस भइसक्यो दाइ हजुरको हाम्रो चाहिँ ठ्याक्कै ठिकको छ होला दाइले एकदम ठिकको बनाउनु रहेछ तर मलाई चाहिँ अलिकति पिरो पिरो मनपर्छ होइन पिरो त लागेन है मलाई पिरो लागेन बट इट्स क्वाइट सावर अलिक अमिलो अमिलो छ कागती मजाले निचरेर हाल्नु भएको छ आलु छ इट्स गुड यस्तो चटपटी खाने पाए पो दिँदैन है मजा आउँथ्यो त्यही त यस्तो छ जिन्दगी अब त क्यामराम्यान म है गाइजहरू बट आई थिङ्क इट वुड ह्याभ बिन मच बेटर है भन्नुपर्दाखेरि चाहिँ अब पानीपुरीको लागि अलिकति राम्रो रिभ्यू आएको छ होइन अब बिस्तारै बिस्तारै म पानीपुरी पनि रिभ्यू हाल्छु ल पहिला चाहिँ अलिकति भ्याउँ न बोलाएर चाहिँ क्या मलाई एक दुईजनाको भिडियो खिच्दै चक्करमा है केही खाएको छैन केही गराएको छैन क्यामेरा पछाडि बसेर खालि थुक मात्रै निक्नु परेर हुन्छ त्यो खाइदिएको नि अहिले बदाम पनि कस्तो रहेछ बदाम झुन्झुले भन्छ नि तर मैले रिडिङ गर्नु भने लाइक 10 मेबी 8.7.5 मेबी लाइक द्याट त्यो अलिकति नपुग नपुग भएको लाग्यो अलिक पिरो नभएर ठिक छ अब दाइले अलि अमिलो हाल्नु भएछ है दाइ मैले अस्ति नै बदामसँग अलिक नराम्रो एक्सपिरियन्स थियो नि त दादै भित्रपट्टि घाउ भएछ कि एउटा बदाम फेरि डराउँदै गर्छ एक महिना त्यस्तो बदाम नखाने मान्छेहरूको दिमाग हुँदैन भन्छन् क्या बिस्तारै बिस्तारै दिमाग पनि भएको हो कि पानी पुऱ्यो चाहिँ माने है मैले इट्स टु गुड मलाई झोल कस्तो यम्मी लाग्यो कि निकै राम्रो छ त्यो आलुको फ्लेभर एकदम मजाले आएको छ क्या तपाईँ चाहिँ एकचोटि पानीपुरी चाहिँ ट्राई गर्नु होला तर चटपटी बनाउनु माग्नु भयो भने चाहिँ अलिकति पिरो बनाइ माग्नु होला नि फेरि पिरो मनपर्छ भने होइन फेरि अमिलो खाना पनि मन पर्छ यो पहाड वाला है सिग्नेचर यो पहाड हो है यो सगरमाथा हो है पहिले यो खाऊ यो खाऊ भयो पहिले सुक्यो छु ल ओके अब म ह्याफ जान्छु ल आलु चाहिँ मान्नुपर्छ ह्याफ आलु चाहिँ सही सही बनाउनु भएको छ भैया तपाईँ आफै देख्न सक्नुहुन्छ यहाँ पिरो त्यो खुर्सानीहरू है मसलाहरू एकदम मिलाएर क्या चाट मसलाहरू सब मिलाएर हालेको जस्तो देखिन्छ क्या मैले यस्तो पहाड त कहीँ देखेको थिएन भाइ है यो मधेसको पहाड हो टु गुड अमेजिङ तर यहाँको भैयाहरूले होइन
पापडी चाट राख्नु भएन के त्यसको चाहिँ गुनासो छ है पापडी चाट न पापडी चाट छैन के उता त जस्तो लाग्छ पापडी चाट वुड हैव बीन बेटर जो चाहिँ अलि एकदम दामी हुन्छ के है कति भयो हामी सबैको धन्यवाद।